गरी आफै सरेन्डर गरे एआइजिसी रुद्रावीले। मन किन मारिस उसलाई? मैले उसलाई मारेको होइन, मुक्ति दिएको। मलाई उबाट र उसलाई यो संसारबाट। के हो यो? रोजको हत्या गरेको कबुल। धन्यवाद सर। जसले कहिले बन्दुक समाएन उसले बन्दुक चलायो। केही त अवश्य लुकेको छ यसमा, भन्दैनस् मलाई? सक्दिनँ। मैले आफ्नै हातले मारेको र यसमा मलाई कुनै पश्चाताप छैन। अवि प्लिज, म केही कुरा गर्न चाहन्न। लिभ मी अलोन प्लिज। के भन्यो? त्यही रट लाएर बसेको छ। मैले मारेको हुँ र मलाई त्यसमा केही पछुतो छैन। कहिले सोचेको पनि थिएन उसको लागि केस लड्नु पर्ला भनेर। क्लियर छ यो केस, हामी केही गर्न सक्दैनौँ। एटलिस्ट ट्राई त गर्न सक्छौ नि। केही फाइदा छैन। तपाईँ गिभ अप गर्नुहुन्छ भने ठिक छ, तर म लड्छु अभिको लागि। मैले जस्तो राम्रो उसलाई कसैले पनि चिन्दैन। अहिले निस्किन्छु म, प्रिपरेसन गर्नु छ। सर 10 बजे गाडी निकाल। हस् सर। डाक्टर साहब, रिपोर्ट तयार भएन? काम हुँदैछ सर, काम सकेपछि कल गर्छु। ल काम सकेपछि कल पाउन। आज कानुनको अग्नि परीक्षा। एकातिर आफ्नै प्रेमिकाको हत्यामा आरोपी अभित त अर्कोतिर उनकै बुवा एआइजी प्रवाचन। हत्याराको फाँसीको माग गरेर देशका विभिन्न स्थानहरूमा प्रेमिकाको हत्या आरोपमा समातेका आफ्नै छोरालाई छुटाउन एआइजी। प्रेमिकाको हत्या गरी आफै सरेन्डर गरे एआइजिसी रुद्रावीले।
थ्याङ्क यू भन्न सक्दैनस्? कति हेप्छस् यार तँ अभिलाई? हेपेको होइन यार, अभि चाहिँ मलाई बोय टाइपको लाग्छ। अनि तँलाई थाहा छ त हि लाइक्स यु। तर म बेसी अट्र्याक्टेड चाहिँ म्यानली, अलि मच्योर, टक्क दारी होस्, मसल्स होस्, ट्याटु होस्, अलि होस् न। तँलाई थाहा छ त आई लाइक मेन अबभ बोइज। ओहो, अधिवक्ता स्नेहाज्यू कहाँबाट पाल्नुभयो एआइजी साहबको घरमा? चुप लाग। अनि एक्जाम राम्रो भयो? राम्रो भयो। अब त जानु पर्दैन पोखरा। मेरो पालो सक्यो, अब तेरो पालो आउँदैछ। बुवा ए नमस्ते अङ्कल। नमस्ते। पहिले भनेको मानेको भए अहिले पाइलट भइसक्थ्यो ऊ पनि। ल जे होस्, अधिवक्ता भइछौ, ज्यादै खुसी लाग्यो। ल बधाई छ है। कम्तीमा कोही त आयो हाम्रो लाइनमा। यही चस्मिस त हो मेरो इन्सपिरेसन। थाहा छ मलाई, आफू चाहिँ कहिले तात्ने हो खोइ। अब छिटो अप्लाई गर्छु बुवा। हतार के छ र अङ्कल, बच्चै त थियो। खासमा अहिले पनि बच्चै हो, दारी जुङ्गा मात्र थपिएको छ। ल राम्रोसँग सुन कुरा उनको, ठिक छ? ल तिमीहरू बस्दै गर, म हिँडेँ। हस् अङ्कल। जाउँ माथि नै। हेर्न, प्रपोज गर्ने आँटै गर्न सकेको छैन। सेम हियर। वा के न भन्न के भने? के न त लयर जस्तो मान्छे, यसो 2-4वटा टिप्स दिएन प्रपोज गर्ने। म क्रिमिनल लयर हो, कुनै लभ स्टोरी फिल्मको डिरेक्टर होइन। एनिवेज मलाई ढिलो हुन्छ, म निस्किन्छु। निस्किने के खाएर जान? स्नेहा हजुर। ओइ मेरो घर आइज न। अहिले कति बज्यो थाहा छ तँलाई? हे अति अर्जेन्ट छ कि, आइज न। सुनिसकेँ म, भोलि भेट्छु। के भयो भने बुवा हुनुहुन्छ कि घरमा, बुझ्न। खुरुक्क आइज त। किन भन् पहिला, अनि बल्ल। अब हुनेवाला मिस्टर पालले तँलाई यति राति आफ्नो घर बोलाउँदाखेरि केही न केही त होला नि। ए ल म अनि सुन सुन सुन, आउँदाखेरि छ नि तेरो क्यामेरा इयरफोन पनि लिएर आइज ल। त्यो चाहिँ किन फेरि? खुरुक्क लिएर आइज त। ल ल हुन्छ। के भयो? बुवा हुनुहुन्छ टिभी रुममा, सक्दिनमा आउनु। मलाई थाहा छ, अब अङ्कल उतापट्टि फर्केर टिभी हेरिराख्नु भएको छ। तँ खुरुक्क बामे सरेर आइज। बामे? एआइजीको छोरा भएर नि बामे भनेको के हो थाहा छ नि तँलाई? के होइन के?
हेलो फोन किन उठाउँदैनस् के कहाँ पुगिस् म बाटोमा छु आउँदैछु छिटो आइज गेट अगाडि पुगेपछि कल गर ल ल ल हेलो म तेरो घर अगाडि रोक म आउँदैछु गेट बाहिर हो त इयरफोन खै त एकछिन पकेटमै छ अब त्यो झिक कानमा लगा र गेट चढेर आइज अर्डर पनि के हो के कहाँबाट चढ्ने हो चढी छैन अब त्यहाँबाट जम्प गर सक्दैन म डराइस् कि क्या धन्यवाद के हाँसेर तैँले हाँसेको हेर्नु बोला मलाई अब ऊ त्यो पिलर चढेर माथि आएछ ए भयो भयो मर्नु छैन मलाई तँलाई मेरो कसम भगवान् हेर न भोलि मेरो मिस नेपालको अडिसन छ अनि तँलाई थाहा छ त आइएम सो कन्सियस अबाउट माई वार्डरोब म भित्र गएर 2-3वटा ड्रेसेस ट्राई गर्छु त मेरो फोटो खिच्दै ल प्लिज है आइएम सो एक्साइटेड यति राति त्यतिकै लागि बोलाएको ह्या जुमिन छिटो अब त उता फर्केर आँखा चिम्ली ल म ड्रेस चेन्ज गर्छु चिम्लिस यता फर्किरहेको छु त किन चिम्लिनु पर्यो खुरुक्क चिम्ली त ल छोरी ढोको खोला त यति राति के को हल्ला हो को हो त्यहाँ जा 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 गएँ म वी आर सो ह्याप्पी यो पार्टी चाहिँ स्पेसल्ली तिमी एडभोकेट भएको खुसीमा अभिको तर्फबाट वाउ हुनसक्छ अभिले तिमीलाई घुस पनि दिइरहेको छ यदि भोलि उसलाई केही भइहाल्यो भने तिमीले उसको केस फ्रीमा लडिदिन्छौ भनेर अभिको केस त कहिले पनि लड्न नपरोस् एकैछिन
ओके स्योर ल पाण्डेजी चियर्स हेलो हाई अनि तैँले चाहिँ किन जुस खाएर नि आफै पार्टी अर्गनाइज गर्छस् अनि आफै जुस खान्छस् बियर खानु पर्दैन बियर खाने नो थ्याङ्क्स रोज तैँले भन् त हामीहरू त भन्दा थाकिसक्यो यार तैँले भन्दा खान्छ कि के थाहा एक्सक्युज मी रोज- एउटा बियर विवेक यो एकछिनसम्म देऊ न नाइके प्लिज म नखाने खुरुक प्लिज खा त रोज के हुन यति खा रोज खा भनेपछि खा न रोज प्लिज खुरुक खा त रोज प्लिज के तँलाई मेरो कसम ल खाइदिरा यार मलाई थाहा थियो कि एक्सक्युज मी बोइज वेट टु बाई बाई ओके हेलो हाई हेलो चियर्स चियर्स त हेरेरै बस न त केही भन्न सकिस् न त के गर्न नि यस्तै ताल हो भने एक दिन रोजको बिहे यसरी नै खाइन्छ फरक यति मात्र हुन्छ त्यो दिन बियर रोजले होइन तेरो हारले हुन्छ म्याम अर्डर प्लिज एउटा फ्रेन्च फ्राई गरिदिनुहोस् र अर्को चाहिँ मोमो गरिदिनु थ्याङ्क यू वेलकम म्याम अनि त्यो फोनमा भन्नै नहुने के हो त्यस्तो भन् त कुन सुनाऊ गुड न्युज कि ब्याड न्युज कुन सुन्छस् तँलाई जुन सुनाउनु मन छ त्यही पहिला ब्याड न्युजै सुनाइ एभिएसनको एप्लिकेसन एक्सेप्ट भयो म बाहिर जानुपर्ने भयो भने अनि गुड न्युज चाहिँ वेल रोजले मेरो प्रपोज एक्सेप्ट गरे ह्याप्पी एकैछिन ल कल आयो ए या स्योर हेलो हुन्छ हस् मेरो कोर्ट जानुपर्ने भयो म निस्केँ हाई हाई कसलाई हेरेको स्नेहालाई कोर्टमा काम पऱ्यो भनेर गयो ठिकै छ नेक्स्ट टाइम भेटौँला मेरो पनि सपिङ जानु छ Yeah. है जाउँ हिँड जाने जाउँ ओके यहाँ सुन त ओइ तैँले चिनिस् त्यसलाई छैन ल वरुण सिंह ठकुरलाई नि चिन्दैनस् तैँले हि इज द प्रिन्स अफ आवर इन्डस्ट्री हेर न क्या गुड लुकिङ छ मिस नेपालमा जे चल्छ सब उसकै चल्छ
I just hope he likes my act. Namaste, I'm Rose Rana, contestant number 9, and here is my act. Delete drugs, or they will delete you from this world. हस् कसको फोन? स्नेहाको। के भन्यो? 22 गतेको टिकट भयो अरे। ए, तँलाई थाहा छ नि मेरो 22 गते के छ? थाहा छ। छाड्दे, टेन्सन नलि, जाने त होस्। टेन्सन त मलाई हुन पर्ने, बट लिभ इट। जब 14 महिना त हो, त्यो पनि यत्तिकै बित्छ। जस्ट इमेजिन, 14 महिनापछि त पाइलटको ड्रेसमा हुन्छस्। मैले त हाम्रो बिहाको पोस्टर पनि इमेजिन गरिसकेँ। रोज राणा वेड्स अभि चन्द थापा। अब हुँदा हुँदा बिहेमा पनि तेरै नाम अगाडि डराउँछ कहिले खान म त यो खाँदिनँ यार। अब तँलाई बियर खुवाउन पनि रोजलाई बोलाउनु पर्ने हो। अबे एकचोटि खाएर त हेर, तँलाई पाइलटको ट्रेनिङ लिन कतै पनि जानु पर्दैन। त्यसपछि आफै उड्न थाल्छस् फिलिलिली। तँलाई रोजको कसम यार। एकछिन है। हेलो रोज। ओइ, मलाई लिन आइज न। ला हो र, म त यहाँ फेरि बियर खाएर बसिरहेको छु। मापसी पऱ्यो भने एजीको छोरा भएर पनि मापसीदेखि डराउँछस्? खुरुक्क आइज। म्याडमको फोन आयो। अब जान्छु म चाहिँ। रोजै बोलाए जस्तो छ। मापसीले त नसमाउला नि। ल म निस्केँ। नहसान यार। स्योर स्योर। ल मैले त भन्दै थिएँ, त्यही त मानेन। के गर्ने अब? अहिलेसम्म त आइपुग्नु पर्ने अभि कहाँ गएछ? सर ड्रिङ्क्स गर्नु भएको छ? छैन। कागजपत्र छ? सबै छ। यहाँ फुक्नुहोस् त। साइड लगाउनुहोस् र लाइसेन्स निकाल्नुहोस्। तपाईँले चिन्नुभएको छ म को? ए दाइ, साइड लगाउनुहोस् न। म एआइजी प्रभात जङ थापाको छोरा। तपाईँ जोसुकै होस्, थानामा गएपछि थाहा हुन्छ। साइड लगाउनुहोस्। हेलो,
कहानी के भयो अङ्कल? अभिलाई मापसेमा समातेछ कता? बानेश्वर बिटमा। कहिले खाँदैन थियो त। ठिक छ हजुर, बस्दै गर्नुहोस्, म लिएर आउँछु। उतापट्टि हेर अभि, रमाइलोको लागि ड्रिङ्क्स लियो ठिकै छ, बट दिस ड्रिङ्क एन्ड ड्राइभ नट एक्सेप्टेड। र तिमीलाई एउटा कुरा राम्रोसँग थाहा हुनुपर्छ, यो रक्सी नै पाइलटहरूको सबैभन्दा ठुलो दुश्मन हो, विच क्यान इभन रुइन योर होल करियर। सरी बा। यो ठाउँ कस्तो शान्त छ है, मनै कस्तो आनन्द हुने। है, तर तँलाई छोडेर जाने सोच्यो कि मन नै भारी भएर आउँछ। त्यसो नसोच्न अभि, तँ जहाँ गए पनि म तेरो मनमा बसिरहन्छु। बसेको मात्र कहाँ हो र, पुरै कब्जै जमाएको छस्, अरू के अटेन्ड ठाउँै छैन। यदि कोही झुक्केर बसिहाल्यो भने पनि म आफ्नै हातले गोलीले सुट गरिदिन्छु। कसलाई? तँलाई। भाइ मापसेमा परिस रे त। याद राख्न हान्नु। अनि कहाँ गए हुनुहुन्थ्यो तपाईँ? त्यही त हो, पुलिसको ड्युटी, विराटनगर थिएँ। ए, म यहीँ छु अब। या अनि अरू सुना, के छ? केही छैन। ए साँच्ची त बाहिर कहिले जान्छ? 22 गतिको टिकट छ क्यारे। 22 गते अझै टाइम छ? 2-4 दिन। आई एम ह्याप्पी फर यु ब्रो। बट आइभ गट बेटर न्युज फर यु। के छ? रोजको बारेमा? तेरो प्रपोज यसो गरे चाहिँ नभन्नी। अरे हेर ल, हाम्रो लल्लुमा अचानक यस्तो चेन्ज कसरी आयो भनेको त। तर यो कुरा अहिले ड्याडलाई नभन्नु है, पढाइसकेर आउँछु अनि माफी भन्छु। तेरो बाबुलाई थाहा छैन जस्तो लाग्छ। एआइजी हो, एआइजी। अनि आइ एम ह्याप्पी। अनि थाहा छ, मलाई त थाहा पनि थिएन को हुन्थ्यो भनेर। अनि यो त्यहाँको कन्टेस्टेन्टले मलाई सुटुको कानमा आएर भन्यो, हि इज लाइक द प्रिन्स अफ द इन्डस्ट्री, ब्ला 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 ब्ला। अनि लाइक यु नो, यु गाइज शुड हैव लाइक सीन हिम। म जब एक्ट गरिरहेको थिएँ नि, के जे पाइ त्यो कुराहरू तिम्रो। ओइ सुन त, तँ बाहिर गएपछि मलाई सम्झनुहोस् होला है। सम्झिनु, कहिले बिर्सिनु भए पो सम्झिनु। ल बाबु, राम्रोसँग पढ्नु। मेक मी फिल प्राउड है। ल म जाउँ छोड्न? होइन, पर्दैन, हजुर बिजी हुनुहुन्छ होला, स्नेक गइहाल्छ नि। ल ओके, बरु आफ्नो केयर गर्छु। ल है, ल ल बाई।
फोनै लाग्छ नि यार आइपुग्यो हिरो आया यार त्यही भने कति बेर कुरा गर्छ हाई कति टाइम लाग्यो यार ल त यार बाई राम्रोसँग जा है ल जा राम्रोसँग पढ्ने त ल राम्रोसँग पढ पाइलट भएर आइज आइफोन ल्याइदे तिमीले पनि केही भन्नु ल त अधिवक्ताज्यू अब राम्रोसँग तयारी गर्नुहोस् म फर्किन्जेलसम्म नेपालको नम्बर 1 लयर बन्नुपर्छ त पनि राम्रोसँग पढ्ने नि त्यहाँ हावा भएर हिँडिस् भने नि फेरि पासपोर्ट बोकेस् अनि टिकट सब छ सब यदि दुवै बीच यति धेरै माया थियो भने यो सब कसरी भयो? आखिर हत्याको कारण के हो? मैले उसलाई मारेको होइन, मुक्ति दिएको। मलाई उबाट र उसलाई यो संसारबाट। सो मिस्टर रवि, कोर्टलाई यो बताइदिनुस् कि हजुरले हत्या चाहिँ कसरी गर्नुभयो? म पबमा साथीहरूसँग बसिरहेको थिएँ, रोजको मेसेज आयो। म उसले बोलाएको ठाउँमा त गएँ, साथमा ड्याडीको गन लिएर। अगाडिबाट गोली चलाउने हिम्मत आएन, त्यसैले ऊ बसिरहेको बेन्चभन्दा केही पछाडि गएँ र सुट गरेँ। श्रीमान, म यो केस यही विश्राम गर्न चाहन्छु। स्नेहाजी, बचाउ पक्षको कुनै साक्षी बाँकी छ? छैन श्रीमान, म अभियोग पक्षसँग सहमत छु। तमाम साक्षी र सबुतलाई मध्यनजर गर्दै अभियुक्त अभिजङ थापालाई स्वर्गीय रोज राणाको हत्याको दोषी ठहराई दफा 102 अनुसार यो अदालत जन्म कैदको सजाय सुनाउँदछ र आजको यो बहस यही स्थगित गरिन्छ। यो कहानीमा तीनवटा दृष्टिकोण छ, एउटा अपराधीको, एउटा कानुनको र एउटा सत्यको। स्वर्गीय रोज राणाको हत्याको दोषी ठहराई दफा 102 अनुसार यो अदालत जन्म कैदको सजाय सुनाउँदछ र आजको यो बहस यही स्थगित हुन्छ। श्रीमान, प्राय जे देखिन्छ त्यो सबै साँचो हुँदैन र यो मुद्दामा पनि त्यही भएको छ। म अदालतसँग केही थप समय मागको अपिल गर्न चाहन्छु ताकि मैले यो अभियुक्तलाई नै स्वीकारेपछि यो समय मागेका लागि। श्रीमान, मात्र केही समय। अनुमति छ। श्रीमान, म फरेन्सिक डाक्टर शशाङ्क कृष्ण श्रेष्ठलाई कटकरामा बोलाउन अनुमति चाहन्छु। रिपोर्टको बारेमा कोर्टलाई प्रश्न पारिदिनुहोस्। श्रीमान, सुरुमा मेरो डिपार्टमेन्टले क्लियर केस भनेकोले मैले त्यति ध्यान दिइनँ, तर पछि घाउको प्रकृति हेर्दा आई वाज सक्ड। त्यसपछि रोजीको मृत्युको कारण गनसट नभए अरू केही पाएँ। के भन्दै हुनुहुन्छ डाक्टर? हो श्रीमान, रोजीको मृत्यु गनसट नभई उनको घाँटीको विन्ड पाइप बाँचेर भएको हो। श्रीमान, रिपोर्टको एक कपी हजुरको टेबलमा पेश गरिएको छ।
श्रीमान, यो केस जति सरल देखिएको छ त्यति नै जटिल पनि छ। म केही समय अवधि थपिदिन अनुरोध गर्न चाहन्छु ताकि मैले यो मुद्दा अझ गहिराईमा निहाल्न सकु र मैले श्रीमान, जब अभियुक्तले नै स्वीकारेपछि यो समय थप्नुको के फाइदा? श्रीमान, म मान्छु अभिको योजना रोजलाई मार्ने पक्कै थियो र उसले गोली चलाएको पनि हो, तर उसले चलाएको गोली मृत्यु भइसकेको रोजलाई लागेको हो र असल हत्यारा अझै पनि हामीबाट उम्किरहेको छ। श्रीमान, उसको खोजी हुनुपर्छ। यो अदालत स्नेहाजीसँग सहमत छ। यो केसमा छानबिन गर्न, सत्य र तथ्य पत्ता लगाउन अदालतले उहाँलाई 7 दिनको समय दिन्छ। आजको बहस यही सकिन्छ। हलदार साहब, वकिल म्याडमलाई चेयर ल्याइदिनुहोस्। केही त बोल। भन्न बाँकी केही छैन। अभि हेर, तैँले मार्न खोजेको होस् तर मारेको छैनस्। सहयोग गर्न मलाई, म तँलाई छुट्याउन चाहन्छु। मलाई सब थाहा छ। तिमीहरूको यो प्लान हो मलाई बचाउने। जिद्दी नबन्न। प्लिज त जिद्दी नबन, छोडिदे केस। अभि प्लिज। ल, तैँले मारेको होस् तर तिमीहरू दुईजना बीच डिस्टेन्स चाहिँ कसरी क्रिएट भयो? सुरुमा सबै ठिकै थियो। We were both happy. राम्रो कम्युनिकेसन पनि भइरहेको थियो। ऊ आफ्नो काममा बिजी थियो, म पढाइमा। But after a month, she started avoiding me. मेरो कल पनि रिसिभ गर्दैन थियो, टेक्स्टको रिप्लाई पनि गर्न छाड्यो। र एक दिन अचानक फेसबुक लाइभमा उसलाई मैले पार्टी गरिरहेको देखेँ। आई डोन्ट नो वाइ सी वाज अभोइडिङ मी। आई वान्टेड टु कम नेपाल। निर्दोस्ती पत्रकारहरू के दियो चोट सानो लाग्छ सारा ब्रह्माण्ड भत्किएको भागना अवशेषहरू सपना यो ढल्दैछ चिता बन्दैछ मर्दा यो जल्दैछ खरानी भई बिलाउँदैछ
गरेको छ यो सत्य संसार पिरती नै ऊर्जा हुन्छ मानिसका लागि बनाउने जीवन बहार के दियो चोट सानो लाग्छ सारा ब्रह्माण्ड यो भत्किएको भाग्न अवशेषहरू सपना यो ढल्दैछ चिता बन्दैछ मुर्दा यो जल्दैछ खरानी भई बिलाउँदैछ। प्रब्लम के हो तेरो राम्रै पढिरहेको मान्छे कलेज आउन छोडिस् ड्रिङ्क गर्न थालिस् अब अचानक नेपाल जान्छु भन्छस् भइ चाहिँ के रहेछ आई जस्ट डोन्ट नो ड्रिङ्क गर्दैछस् कलेजले लास्ट वार्निङ दिएको बिर्सिस् एभिएसनमा ड्रिङ्क गर्नु भनेको सबभन्दा ठुलो मिस्टेक हो थाहा छैन तँलाई हेर अब छिटो सेमेस्टर ब्रेक छ त्यसपछि जा नेपाल तिम्रो सहारा अनि चोखो मायाहरू सपना यो ढल्दैछ चिता बन्दैछ मुर्दा यो जल्दैछ खरानी भई बिलाउँदैछ। त्यो दिनपछि उसको र मेरो कहिले कन्ट्याक्ट भएन मेरो हरेक कल अनआन्सर्ड थियो एक दिन अचानक रोजीले फोन उठाई ऊ रुँदै त छिटै नेपाल आइज तसँग धेरै कुरा गर्नु छ भन्दै थिए म केही बोल्नु अगाडि नै उसले फोन काटी र स्विच अफ गरे त्यसको केही टाइममा म आएँ अनि के भयो त्यसपछि म भन्न सक्दिनँ भनेपछि जे पनि भएको रहेछ त्यही पार्टीमा भएको रहेछ इन्सपेक्टर साहब त्यो बर्थडे पार्टीमा को थियो सबैको लिस्ट मलाई चाहियो विदिन 24 आवर हस् सर तपाईँको भनाइ के छ त्यो बर्थडे पार्टीको बारेमा Ladies and gentlemen, may I have your attention please? On this auspicious occasion of Rose's birthday, I would like to announce that Sula's Company of Spain has signed on a 5-year contract as
त्यो दिनदेखि ऊ न त कन्ट्याक्टमा भयो न त उसँग भेट भयो। वरुण सिंह ठकुरी। हेलो हेलो सर, डिएसपी डङ्गल भेट्न आउनु भएको छ। को? डिएसपी डङ्गल। Send him in. You can go. Welcome, officers. Please have a seat. Chai coffee gay? No. So, how can I help you? रोजर तपाईँको राम्रो चिन्जान थियो क्या रे, होइन? प्रोफेसनल चिन्जान थियो। उसकै हत्याकाण्डको बारेमा केही सोधपुछ गर्नुपर्ने थियो। I heard about that. Very sad. May her beautiful soul rest in peace. सीसीटीभी फुटेज अनुसार पार्टीपछि तपाईँ र उसँगै गाडीमा निस्किनु भएको थियो। कहाँ लिएर जानुभएको थियो तपाईँले? कस्तो क्वेसन हो यो अफिसर? नाच्दा नाच्दा रक्सी खाएर ढलेको मान्छेलाई कहाँ लिएर जान्छ? Obviously hospital. Right. Sorry, stupid question. कुन हस्पिटल? Metro City. Doctor? Raju Bikram Thapa. Thank you. So officers, let me know if I can help you more. नमस्ते। मलाई थाहा छ यो सोधपुछको लागि उपयुक्त समय होइन, तर के गर्नु, आफ्नो जागिर नै यस्तो पर्यो। सोध्नुस्, के सोध्न चाहनुहुन्छ? तपाईँ हस्पिटल किन जानुभएको थियो? रोज कमजोरीले पार्टीमा अचानक ढलिकी रहेछ। म जाँदा स्ल्यान्ड वाटर सकिया थियो। मैले उसलाई घर लिएर आएँ। रोज कमजोरीकै अवस्थामा आफ्नो रुम छिरी र सुती। केही त पक्कै भएको थियो त्यो दिन। त्यसपछि ऊ कहिले पनि पहिलाको जस्तो भएन। सधैँ टेन्सनमै देखिन्थे। पासवर्ड रोज वेट्स अभी। सर, शकुन्तला म्याम भेट्न आउनु भएको छ। हुन्छ, पठाइदिए हुन्छ। नमस्ते। नमस्ते। बस्नुहोस् न। भन्नुहोस्, जे पनि भन्नु छ ढुक्क भएर नडराइकन भन्नुहोस्। म पनि तपाईँको छोरा जस्तै मान्छे हो। माफ गर्नु सर, मबाट ठुलो गल्ती भयो। हेर्नुहोस्, डराउनु पर्ने कुरा केही पनि छैन। म सकेसम्म न्याय दिलाउने कोसिस गर्छु।
छोरी ए छोरी खाना खाना कति बोलाएँ सुनिनस् प्लिज मलाई भोक नै छैन हजुर जानुस् मलाई एकदमै टाउको दुखिरहेछ म सुत्छु त मसँग के कुरा लुकाउन खोज्दैछस् आमा हुँ तेरो मनमा के कुरा खेलिरहेछ भन्ने कुरा मलाई राम्रोसँग थाहा हुन्छ भन् के भइरहेछ केही पनि भएको छैन हिजो धेरै ड्रिङ्क्स भएर होला त्यही भएर टाउको दुखेको जबसम्म त केही भन्दैन म यहाँबाट जानेवाला छैन प्लिज मलाई आज भोलि मुड नै छैन हजुर जानुस् म सुत्छु खाना राख्दै छु जति बेला मन लाग्छ खाने भोलि नगरकोट जाने होइन यु एन्ड मी को कहाँ जान्छ तँलाई थाहा हुन्छ पछि ओहो आन्टी पो डर पो लाग्यो मलाई त भर्खरै चल्न लागेको छोरीको करियर ध्वस्त पार्न मन लाग्यो आफन्त समाजको अगाडि आफ्नो प्रेस्टिजको ख्याल राख्नु भएको छैन यदि यो कुरा उनीहरूले थाहा पाए भने के हुन्छ अब बाँकी त हजुरकै इच्छा के हो किन दुःख दिइरहेछ मलाई के बिगार्दैछु मैले तेरो कारण मेरो पढाइ करियर सब बिग्रियो महिनौ भयो घरको न घाटको भएको केही त बोल
छोरी अभी आई नो मैले तँलाई धेरै दुःख दिइसकेँ तर तैँले जे देखेस् त्यो आधा साँचो हो प्लिज लास्ट एकचोटि भेट मलाई बाँकी तेरो इच्छा छोरी त गुमाए गुमिसकेको छोरीको इज्जत गुम्ला भन्ने डरले म चुप लाएर बसेँ कि के कसैको जीवनभन्दा उसको इज्जत ठुलो हो? नहेर मलाई त्यसरी, मैले सबै थाहा पाइसकेँ। भन्, के कसैको जीवनभन्दा उसको इज्जत ठुलो हो? इज्जत मैले त्यसको होइन, हाम्रो मायाको बचाएको। के काम त्यो मायाको? भन् त, के काम त्यो मायाको? जहाँ एकले अर्कालाई बुझ्न जरुरी नै सम्झेन। किन? कोर्टमा थाहा पाउलास्। बचाउ पक्ष आजको बहस सुरु गर्न सक्नुहुन्छ। श्रीमान, मैले अगाडि पनि भनिसकेको छु कि यो केस जति सरल देखिन्छ उति नै जटिल पनि छ। अनुसन्धानको क्रममा हामीले यस्तो क्लुहरू भेटेको छौँ जुन अहिले आएर सबै एउटै नाममा अड्किएका छन्, मिस्टर वरुण सिंह ठकुरी। श्रीमान, म मिस्टर वरुणलाई कठघरामा बोलाउन दरखास्त गर्दछु। अनुमति छ। मिस्टर वरुण, अदालतलाई पुरा नाम र आफ्नो प्रोफेसन बताइदिनुस्। वरुण सिंह ठकुरी, आई एम अ CEO। CEO अफ अलि स्पेसिफिक? CEO अफ नेक्स्ट मोडलिङ एजेन्सी। र अब रोजको बर्थडे पार्टीको इन्सिडेन्टको बारेमा बताइदिनुस्। अन द ओकेजन अफ रोजको बर्थडे, एज अ गिफ्ट मैले उसलाई एउटा ठुलो कम्पनीमा 5 वर्षको ब्रान्ड एम्बेसडरको कन्ट्र्याक्ट गराइदिएको थिएँ। रोज आफ्नो सक्सेस सेलिब्रेट गर्नको लागि साथीहरूसित ड्रिङ्क्स पनि गरिरहेको थियो। अचानक नाच्ने क्रममा सी फेल अन द डान्स फ्लोर अनि मैले उसलाई हस्पिटल लिएर गएँ। रिजोर्टको CCTV फुटेज अनुसार हजुरको गाडी 12 बजेर 15 मिनटमा निस्किएको छ र हस्पिटलको CCTV फुटेज अनुसार 1 बजे इन भएको छ। नोट यो गरियो श्रीमान कि सोल्टी मोडदेखि मेट्रो सिटी हस्पिटलको डिस्टेन्स केवल 1.5 किलोमिटर जति होला, जसमा वरुणजीलाई 45 मिनट लाग्यो। सो वरुणजी 1.5 किलोमिटर डिस्टेन्सलाई 45 मिनट कसरी, जबकि मध्यरातमा त बाटो पनि पुरै क्लियर हुन्छ। गाडी बिग्रियो, सो जान टाइम लाग्यो। 2018 मोडलको करिब 3 करोड पर्न जाने डिस्कभरी गाडी मध्यरातमा बिग्रिन्छ र केही समयपछि आफै ठिक हुन्छ र त्यही गाडीमा चढेर वरुणजी हस्पिटल पनि पुग्नुहुन्छ। श्रीमान, म अब यो अदालतमा यस्तो सबुत पेश गर्न गइरहेको छु जसले प्रमाणित गर्छ कि त्यो रात वरुणजीको गाडी होइन नियत बिग्रिएको थियो। वरुणजी, बाँकी पनि मै भन्नु। एक्चुअली अडिसनदेखि नै आई वाज अट्र्याक्टेड टु हर। म उसलाई पाउन चाहन्थेँ अनि ऊ अभिलाई। उनीहरूको रिलेसनसिप बिगार्नको लागि आई ह्याड टु डु समथिङ। सो एज पर माई प्लान
बर्थडेको रात मैले MMS खिचेँ। जुन भिडियो अभिको हातमा पर्यो उसलाई रिस उठ्यो र गएर सुट गर्यो। थ्याङ्क यू मिसेस स्नेहा, हजुरले मोटिभ अफ मर्डर पनि प्रुभ गरिदिनु भयो। श्रीमान मानिलिऊ, 1 मिनटको लागि भए पनि मानिलिऊ कि त्यो हत्या अभिले चलाएको गोलीबाट नै भएको थियो, तर टाउकोमा लागेको गोलीले घाँटीको विन्ड पाइप चाहिँ कसरी भाँच्यो? श्रीमान, हुन सक्छ पहिले अभिले उसको घाँटी नाकी हत्या गर्यो र पछि गोली चलायो, वा यो पनि सम्भव छ अभिले चलाएको बन्दुकको गोलीबाट रोजी बेन्चबाट ढल्ने क्रममा उसको घाँटीको विन्ड पाइप भाँचियो। श्रीमान, हुनलाई जे पनि सक्छ, तर यहाँ पक्कै केही न केही छ जुन हामीबाट लुकिरहेको छ। श्रीमान, केही लुकेको छैन, जे पनि छ सबै हाम्रो आँखा अगाडि नै छ। यो केवल माया हो डिफेन्सको आफ्नो साथीप्रति, जसले उहाँलाई उसको अपराध स्वीकार्न दिइरहेको छैन। यो केसको फैसला भोलिको सुनवाईमा हुनेछ र आजको यो बहस यही सकिन्छ। स्नेहाजी, बचाउ पक्षसँग अब कोही पनि साक्षी बाँकी छैन भने यो अदालत आफ्नो फैसला सुनाउँदछ। श्रीमान, म अन्तिम पटक मिस्टर वरुणलाई प्रश्न गर्ने अनुमति चाहन्छु। अनुमति छ। वरुणजी, हजुर त अरबपति मान्छे, तर हजुरसँग त चिया खाएको तिर्ने पैसा पनि रहेनछ। What? श्रीमान, म वरुणजीको घटनास्थलमा उपस्थिति प्रमाणित गर्नको लागि घटनास्थल नजिकै भएको एउटा चिया पसलको साउजी विक्रम तामाङज्यूलाई कठकरामा बोलाउने अनुमति चाहन्छु। अनुमति छ। विक्रमजी, हजुरलाई उहाँको अनुहार याद छ? हजुर, त्यो दिनमा मेरो त्यसैले उहाँ दुईजनाको अनुहार राम्रोसँग थाहा छ मलाई। हस्, धन्यवाद। हजुर जान सक्नुहुन्छ। श्रीमान,
यति मात्र नभएर वरुणजीको जुत्ताको निशान र गाडीको टायरको निशान पनि घटनास्थलमा भेटिएको छ, जुन रिपोर्टको एक कपी हजुरको टेबलमा पेश गरिएको छ। श्रीमान, यो फैसला सुनाउने बेलामा डिफेन्सको के नयाँ नाटक हो यो? श्रीमान, अभियोग पक्षलाई यो याद होस् कि यो अदालत हो, नाटक देखाउने कुनै रङ्गमञ्च छैन। श्रीमान, यदि डिफेन्सलाई विटनेसकै आवश्यकता परेको हो भने म अभिजीको साथी राजन शर्मालाई कठघरामा बोलाउने अनुमति चाहन्छु। अनुमति छ। राजनजी, के अभिले रोजीको हत्या गर्नु अगाडि अभिसँग हजुरको भेट भएको थियो? हजुर, म, अभि, वीर, पवन त्यो रात हामी एउटा बियर बारमा थियौँ। यत्रो ठुलो काण्ड गरेर पनि त्यसले तँलाई भेट्ने आँट गर्यो? भयो नि त यार, छोड्दे। जब त्यति केटीको लागि के यत्रो ठुलो रिस्क लिन्छ यार? कुरा केटीको होइन, विश्वासको, मायाको। धोका दिइहाली, के गर्छस् त अब? त्यसो नसोच न अभि, त जहाँ गए पनि म तेरो मनमा बसिरहन्छु। बसेको मात्र कहाँ हो र, पुरै कब्जै जमाएको छ, अरू केही हटाउने ठाउँ छैन। यदि कोही झुक्केर बसिहाल्यो भने पनि म आफ्नै हातले गोलीले सुट गरिदिन्छु। म मारिदिन्छु त्यसलाई। थ्याङ्क यू राजनजी, जान सक्नुहुन्छ। श्रीमान, विटनेस छ, मोटिभ अफ मर्डर छ, मर्डर वेपन पनि छ, क्लाइन्टले आफै स्वीकारेको पनि छ। फेरि यो कुरा के का लागि? एउटा अन्तिम प्रमाण, DNA रिपोर्ट। श्रीमान, नेपाल बाहिरबाट ल्याउनु परेकोले ढिलो भएकोमा माफी चाहन्छु। श्रीमान, म मिस्टर वरुणलाई फेरि कटघरामा बोलाउन अनुमति चाहन्छु। अनुमति छ। मिस्टर वरुण, अदालतलाई आफ्नो दुवै हातको पाखुरा देखाइदिनुहोस्। श्रीमान, के हो यो सब? वरुणजी, स्नेहाजीको कुरा पालना गर्नुहोस्। वरुणजी, तपाईँको यो हातमा के को दाग हो? नआत्तिनुस्, यसको जवाफ पनि मै दिन्छु। श्रीमान, रिपोर्टको अनुसार रोजीको हातको नङ्ग्रामा भेटिएको DNA र वरुणजीको DNA म्याच हुन पुगेको छ, अनि हत्या भएको समय र गोली चलेको समय पनि करिब आधा घण्टा जति अगाडि पछाडि हुन पुगेको छ। अब हामीसँग फोरेन्सिक रिपोर्ट छ, घटनास्थलमा वरुणजीको उपस्थितिको प्रमाण छ र साथै मोटिभ अफ मर्डर पनि छ। अब एउटा कुरा बाँकी छ, जुन हो वरुणजीको कबुल। वरुणजी, बाँकी पनि मै भनौँ कि? के भो, यहाँ बोलायो तिमीले? कतै प्रपोज त गर्न लाएनौ? म आफ्नो कन्ट्र्याक्ट क्यान्सल गर्न चाहन्छु। वाट? रियली? तिमी के भन्दैछौ थाहा छ तिमीलाई? म कुनै बच्चा होइन, मलाई राम्रोसँग थाहा छ म के बोल्दैछु भनेर। रोज, कन्ट्र्याक्ट इज नट अ जोक। आई डोन्ट केयर। एकछिन पछि अभि आउँदैछ, उसलाई सबै सच्चाइ सुनाइदेऊ। ल, त कन्ट्र्याक्ट छाड, म तेरो भिडियो छाडिदिन्छु।
आफ्नो जात जनाएरै छाडी छैन तैँले। म पनि हेर्छु तैँले के गर्दो रहेछस्। रोज श्रीमान, बचाउ पक्ष आफ्नो बहस यही विश्राम गर्छ। तमाम साक्षी र सबुतलाई मध्यनजर गर्दै यो अदालत अभियुक्त वरुण सिंह ठकुरीलाई स्वर्गीय रोज राणाको हत्याको आरोपी पाई निजलाई यो अदालत जन्मकैदको फैसला सुनाउँदछ। र अभियुक्त अभिजङ थापालाई ज्यान मार्ने उद्योग गरे बापत 10 वर्ष कैदको सजाय सुनाउँदछ। केटाहरू लिएर हिँड्ने यिनीहरूलाई। त्यो सावनको बगाउने सानातिना कसिङ्गरहरू खडे